माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सभामा सामान्य छलफल हुँदा माननीय सदस्यहरूबाट उठाइएका प्रश्नहरूका सम्बन्धमा माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री प्रकाश ज्वालालाई प्रदेश सभा नियमावली 2074 को परिच्छेद 16 को नियम 129 को उपनियम 3 बमोजिम सभा समक्ष उत्तर दिन समय दिन्छु। आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमको सामान्य छलफल मान्य सदस्यज्यूहरूले आफ्नो भनाइहरू यो सभा समक्ष राखिसक्नु भएको छ। आफ्नो भनाइहरू राख्ने क्रममा अथवा यो छलफलका क्रममा उठेका केही महत्त्वपूर्ण विषयहरूलाई प्रश्न पार्ने हिसाबले जवाब दिनका निम्ति मान्य सभामुखज्यूको अनुमतिले यो रोस्टममा म उभिएको छु। सबभन्दा पहिले सबै मान्य सदस्यज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमका सम्बन्धमा यहाँहरूले अलि मसिनो गरी अध्ययन गर्नुभएको छ र त्यो अध्ययनका आधारमा आफ्ना धारणाहरू यहाँ व्यक्त गर्नुभएको छ। बजेटका सन्दर्भमा कतिपय सवालहरू म समर्थन गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ। त्यसका निम्ति म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। केही कुराहरू स्पष्ट पार्नुपर्ने छ, म स्पष्ट पार्नका निम्ति यहाँ उपस्थित भएको छु र मैले मान्यज्यूहरूका जिज्ञासाहरू सकेसम्म प्रश्न पार्ने, जिज्ञासाहरूको जवाब दिने प्रयास गर्नेछु। हामीसँग असीमित आवश्यकताहरू छन् र हाम्रा माग र आवश्यकताहरू अत्यन्त धेरै छन्, तर हामीसँग स्रोत चाहिँ अत्यन्त कम छ। त्यो सीमित स्रोतलाई असीमित आवश्यकतासँग चाहिँ मिलाउनु पर्नेछ। सीमित स्रोतले असीमित आवश्यकताहरूलाई प्राथमिकीकरण गरेर बजेट विनियोजन गर्नुपर्ने बाध्यता हामीसँग थियो। हामीले यस बजेटमा बजेटका सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्ने क्रममा पनि धेरै छलफल गरेका छौँ र महत्त्वपूर्ण सुझावहरू यहाँले दिनुभएको थियो र म स्मरण गराउन चाहन्छु, मान्य सदस्यहरूले दिएका सुझावहरूबाट सरकार डिरेल भएको छैन र मान्यज्यूहरूले दिएका सुझावमा आधारित भएर हामीले बजेट तथा कार्यक्रम तय गरेका छौँ। दोस्रो कुरा, सरकारले नीति तथा कार्यक्रम यो सम्मानित सदनमा प्रस्तुत गर्यो र त्यो नीति तथा कार्यक्रमलाई एक किसिमले व्यवस्थित रूपमा यो बजेटमा प्रस्तुत गरिएको छ। हामी यस सदनमा प्रस्तुत भएको बजेटका सिद्धान्त र प्राथमिकता र कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रमको मूल बाटोबाट बजेट बाहिर गएको छैन, त्यसमै केन्द्रित भएर आधारित भएर यो बजेट आएको छ। हरेक बुदाहरू यहाँहरूले चाहिँ अध्ययन गर्नुभएको छ, त्यसबाट पनि यहाँहरू प्रश्न हुनुहुन्छ कि हामी सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रममा आधारित भएर यो बजेट ल्याएका छौँ। अब कतिपय कुराहरू यो बजेट मात्रै बजेट वक्तव्यमा आउँदैन। बजेट वक्तव्यमा केही नीतिगत पक्षहरू सहित कार्यक्रम र बजेट आउँछ, त्यसैले यो बजेट वक्तव्य भएको हो। नत्र भने बजेट वक्तव्यको आवश्यकता हुँदैन थियो होला, वार्षिक कार्यक्रमको पुस्तकले मात्रै काम चल्थ्यो होला। त्यसैले केही कुरा प्रस्ट्याउनका निम्ति पनि थोरै मात्रै नीतिगत पाटो र कार्यक्रम र बजेटमै केन्द्रित भएर हामीले शीर्षकगत रूपमै अब कतिपय प्रत्येक शीर्षकको लाइन आइटमको चाहिँ बजेट वक्तव्य आउँदैन, मैले भन्न पर्दैन। त्यो कुरा चाहिँ हाम्रो यो वार्षिक कार्यक्रम पुस्तिकामा आउने छ। त्यो पुस्तिका पनि आजै यहाँहरूको हातमा पुग्ने छ, हामीले वितरण गर्नेछौँ। त्यसपछि प्रत्येक मन्त्रालयको फरक फरक शीर्षकमा मन्त्रालयगत रूपमा जुन चाहिँ हाम्रो वार्षिक कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ त्यसमा छलफल हुनेछ। त्यसमा डिटेलमा व्यवस्थित रूपमा अझै छलफल होला। मान्यज्यूहरूले म स्मरण गराउन चाहन्छु, बजेटका सिद्धान्त र प्राथमिकताको बारेमा प्रस्तुत गर्दाखेरि यति बेलाको विषम परिस्थिति, अहिलेको विशेष अवस्था, कोभिड-19ले
कर्णाली प्रदेशलाई जुन ढङ्गले प्रभावित गरेको छ, कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचारलाई केन्द्रबिन्दु बनाएर त्यसमा केन्द्रित भएर बजेट ल्याउनुपर्छ भनेर यहाँले हामीलाई सुझाव दिनुभएको थियो, सरकारलाई सुझाव दिनुभएको थियो। त्यसैले हाम्रो बजेटको केन्द्रबिन्दु भनेको बजेटको भोल्युम चाहिँ मैले बताइरहनु पर्दैन। हामी कोभिड केन्द्रित बजेट यसपटक ल्याएका छौँ। विशेष अवस्थालाई, अहिलेको असाधारण अवस्थालाई सम्बोधन गर्ने गरी हामीले बजेट यो सभा समक्ष प्रस्तुत गरेका छौँ। हामीले किटानीका साथ हामीले यो बजेटमा अब प्रत्येक, मैले फेरि पनि दोहोऱ्याउँछु, प्रत्येक लाइन आइटमको चाहिँ बजेट वक्तव्यमा आउँदैन, यहाँहरूले कार्यक्रममा हेर्नुहुनेछ। तर हामीले के भन्यौँ भने क्वारेन्टाइन बनाउनेदेखि लिएर आइसोलेसन व्यवस्थित गर्नेदेखि स्वास्थ्य सामग्रीहरूको व्यवस्था गर्ने, औषधिको व्यवस्था गर्ने, अनि अस्पतालहरूमा चाहे कर्णाली प्रदेश अस्पताल अथवा जिल्ला अस्पतालहरू, अरू विशिष्ट अस्पतालहरूमा त्यहाँ चाहिँ आइसियु उपचार गर्नुपर्ने अवस्थामा आइसियु र भेन्टिलेटरको व्यवस्था गर्ने, कतिवटा चाहिँ आइसियु बनाउने, कतिवटा भेन्टिलेटर बनाउने सम्म हामीले किटानी गरेर यो बजेटमा ल्याएका छौँ। त्यसले यो बजेट व्यावहारिक बजेट पनि हो, कार्यान्वयन योग्य बजेट पनि हो र त्यसको हिसाब गरेर हामीले बजेट ल्याएका छौँ। कुन कामका निम्ति कति खर्च लाग्छ त्यसको चाहिँ एउटा सामान्य हिसाब किताब गरेर समेत हामीले बजेट ल्याएका छौँ। त्यसैले यो महामारी नियन्त्रण, रोकथाम र उपचारमा हामी बढी केन्द्रित छौँ र म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले विनियोजन गरेको बजेटले नपुग्ने अवस्था आयो, यो महामारी अझै सेभियर भएर गयो, अझै भयावह भएर गयो भने हामीले अन्य शीर्षकका बजेट पनि यो शीर्षकमा ल्याउनु पर्ने हुनसक्छ। आवश्यक पर्दाखेरि सदनको पनि सहयोग हामी त्यति बेला लिनेछौँ। त्यो चाहिँ सबैले, सदनले, मान्यज्यूहरूले त्यसलाई महसुस गर्नुहुनेछ। अहिले सामान्य शीर्षकमा छुट्याइएको बजेट पनि हामीले यता ट्रान्सफर गर्नुपर्ने हुनसक्छ। र अर्कोतिर चाहिँ अर्थविविधमा यो चालु आर्थिक वर्षभन्दा घटाएका त छौँ, तर अर्थविविधको बजेट पनि हामीले चाहिँ यही महामारी नियन्त्रणमा अथवा उपचारका निम्ति हामी त्यतातिर चाहिँ विनियोजन गर्न सक्छौँ, छुट्याउन सक्छौँ अथवा त्यता चाहिँ ट्रान्सफर गर्न सक्छौँ। त्यो अर्को अप्सन पनि हामीसँग छ र हामीले 4वटा शीर्षकलाई चाहिँ चलायमान शीर्षकको रूपमा, जस्तो कोभिड कोषको बजेट, त्यो कोभिड कोषमा रहेको बजेट चाहिँ हामीले खर्च गरेर नपुग भयो भने अन्य शीर्षकबाट लिएर त्यहाँ पूर्ति गर्न सक्छौँ र भोलि खर्च भएन भने त्यो कोषको बजेट चाहिँ अन्य शीर्षकमा पनि लैजान सकिने गरी यसलाई चाहिँ हामीले फ्लेक्जिबल रूपमा चाहिँ राखेका छौँ अथवा अन्यत्र चाहिँ यो रकमान्तर गर्न सकिने गरी। त्यस्तै गरी अर्को अर्थविविधको बजेट सामान्य रूपमा सधैँ नै त्यसरी नै आउँछ। अर्थविविध र वित्त व्यवस्थापन, वित्त व्यवस्थापनमा हाम्रो बजेट धेरै छैन, हामीले 50 करोड रुपियाँ चाहिँ वित्त व्यवस्थापनको, यहाँ पनि यो एउटा क्वेसन पनि उठाएको थियो, हामीले वित्त व्यवस्थापनबाट यो सुर्खेतको प्रादेशिक एयरपोर्टलाई स्तर उन्नति गर्नका निम्ति त्यो बजेट लगाउनेछौँ र अन्य हाइड्रो प्रोजेक्ट लगायतका क्षेत्रमा लगानी गर्ने गरी हामीले त्यो बजेट छुट्याएका छौँ। त्यसैले त्यो बजेट पनि हामीले यताउता सार्न सक्छौँ। यसरी हामीले केही बजेट जो भोलिको चाहिँ अवस्था अनुसार चाहिँ सजिलो होस् भन्ने हिसाबले त्यसलाई चाहिँ रकमान्तर गर्ने, शीर्षकान्तर गर्ने गरी हामी जान सक्छौँ। यो कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसैले हाम्रो बजेट मूलतः महामारी नियन्त्रण गर्ने र उपचार गर्ने कुरामै केन्द्रित छ। त्यस्तै गरी भोकमरीको सन्दर्भमा म फेरि दोहोऱ्याउन चाहन्छु, यही आर्थिक वर्षको पनि केही बजेट हामीले खाद्यान्न खरिदको निम्ति छुट्याइसकेका छौँ। त्यो प्रक्रिया पनि अगाडि बढेको छ। आगामी आर्थिक वर्षको निम्ति हामीले 55 करोड रुपियाँ, यो पनि वास्तवमा चाहिँ कोभिड-19 सँगै सम्बन्धित छ। त्यसैले हामीले मोटो शीर्षकमा राख्दाखेरि एउटै शीर्षकमा हामीले शिक्षाको 11 करोड अनि 55 करोड र यता चाहिँ कोभिडको स्वास्थ्यसँग सम्बन्धित शीर्षकलाई एकै ठाउँमा राखेर कोभिड विशेष बजेटको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मान्यज्यूहरूलाई स्मरण छ, यो बजेटका सिद्धान्त र प्राथमिकता बारेमा छलफल गर्दा या बजेटको नीति कार्यक्रमले हामीलाई चाहिँ रोजगारीमा यसपटक बजेट केन्द्रित गर्नुपर्छ भनेर मार्गदर्शन गरेका छ।
बेरोजगारीको समस्या सामान्य रूपमा कर्णालीमा छँदै थियो। त्यसमध्ये यसपटक अथवा चाहिँ यो चाहिँ कोभिड-19 को कारणले, यो महामारीको कारणले भारतमा, विशेष गरी भारतमा ठुलो सङ्ख्यामा र नेपालकै विभिन्न ठाउँमा र तेस्रो मुलुकबाट पनि अझै आउने सम्भावना छँदैछ। करिब 1 लाख जति चाहिँ हाम्रो कर्णाली प्रदेशका जनता जो बाहिर गएका छन्, उनीहरूले रोजगारीमा लागेका थिए, त्यहाँ रोजगारी गुमाएर फर्किनेछन्। यहाँ बसेकाहरू बेरोजगार त केही छँदैछन्, तर बाहिर गएको भनेको शुद्ध रोजगारीका निम्ति गएको हो, रोजगारीकै उद्देश्यले गएको छ, त्यहाँ घुम्न गएको, टुरिस्ट होइनन् उनीहरू कामका निम्ति गएका छन् र अहिले काम खोसिएर काम गुमाएर प्रदेशमा फर्किएका छन्। त्यसैले रोजगारीमा केन्द्रित गर्नु एउटा अनिवार्य थियो बजेटलाई। त्यसमा हामी अलि बढी बजेट छुट्याएका छौँ। यसमा चाहिँ अलि एकमुष्ट, अलि डल्लो धेरै देखियो कि भन्ने कुरामा पनि त्यति धेरै आशंका गर्नु पर्दैन। हामीले मुख्यमन्त्री रोजगार कार्यक्रममा चाहिँ एउटा निश्चित बजेट छुट्याएका छौँ। त्यो बजेट हामीले महिला, दलित, त्यसपछि युवा केन्द्रित गरेर हामीले भोलि त्यसको कार्यविधि बनाउने छौँ। हामीले भनेकै छौँ प्रष्ट रूपमा यो श्रममूलक रोजगार कार्यक्रममा हामी केन्द्रित हुनेछौँ। हामीले भनेकै छौँ विकास निर्माणका कार्यक्रमसँग रोजगारीलाई जोड्नेछौँ। शुद्ध रोजगारी, पैसा बाँड्ने होइन, यो कन्फ्युजन हुँदै नहोस्। हामी चाहिँ त्यो खाद्यान्न चाहिँ बाँड्दै हिँड्ने पनि होइन। कामका निम्ति खाद्यान्न कार्यक्रम होला, काम गरे बापत खाद्यान्न पाउँछ, काम गरे बापत पैसा पाउने, विकास निर्माणको काम पनि हुने, रोजगारीको काम पनि हुने। हामी कार्यविधि अहिले नै कार्यविधि बनाउन त सकिने कुरा भएन। मोटामोटी खाका रोजगारीको हामीले प्रस्तुत गरेकै छौँ। नीति कार्यक्रमले पनि एउटा डिरेक्सन दिएकै छ, बजेटले पनि एक खालको मोडालिटी दिएकै छ। अब हामी त्यसको चाहिँ व्यवस्थित कार्यविधि हामी तयार गर्छौँ। त्यो चाहिँ माननीय सदस्यहरूको सहयोगमा तपाईँहरूसँग चाहिँ छलफल गरेर मान्य सदस्यहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ त्यो अभियानमा चाहिँ संलग्न हुने गरी, सहभागी हुने गरी त्यो कार्यविधि बन्छ। धेरै आशंका पनि गरिरहन परेन। त्यसैले म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने त्यो बजेट चाहिँ ठुलो देखिएको छ। ठुलो मध्ये पनि केही बजेट त हाम्रा मन्त्रालयका बजेट छन्, जस्तो यो करिब 84 करोड जति बजेट, 82 करोड जति भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सिलिङको, त्यसमा रोजगारमूलक कार्यक्रम छन् भनेर हामीले एउटा चाहिँ यहाँ एक किसिमले प्रष्ट पार्न खोजेको हो। गोलमटोल होइन कि अझ प्रष्ट पार्न खोजे। कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कार्यक्रम मध्येको 82 करोड बराबरको बजेट चाहिँ रोजगारीसँग सम्बन्धित छ, स्वरोजगारसँग सम्बन्धित छ। त्यस्तै गरी 43 करोड बराबरको उद्योग वन पर्यटन मन्त्रालय अन्तर्गत रहेको बजेट पनि रोजगारीसँग सम्बन्धित छ। अनि 8 करोड बराबरको बजेट सामाजिक विकास मन्त्रालयको जो रोजगारीसँग सम्बन्धित छ। त्यसैले यी रोजगारमूलक कार्यक्रम मन्त्रालयभित्र छन् र सँगसँगै 1 अरब 20 करोड जो चाहिँ रोजगारमूलक पूर्वाधार विशेष कार्यक्रम छ, त्यो कार्यक्रमलाई पनि रोजगारीसँग जोड्छौँ। हामीले भोलि सडक बनाउला, हामीले कुलो बनाउला, हामीले विद्यालय भवन बनाउला, ती पनि रोजगारीमूलक श्रमसँग जोडेर हामीले कार्यान्वयन गर्छौँ भन्ने कमिटमेन्ट यसपटक गरिएको हो। त्यस्तै गरी अलिकति यहाँले उठाउनु पनि भयो, अलि महिला त्यति सम्बोधन हुन सकेन कि, त्यस्तै गरी चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत या चाहिँ अपाङ्गता भएका व्यक्तिहरू सम्बोधन हुन सकेनन् कि भन्ने कुरामा पनि उहाँहरूलाई सम्बोधन गर्दै गरी हामीले मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम ल्याएका छौँ। त्यो कार्यक्रम पनि रोजगारमूलक कार्यक्रम हो, सिपमूलक कार्यक्रम हो, उत्पादनमूलक कार्यक्रम नै हो। यी सबै जोड्दाखेरि बजेट चाहिँ 6 अरब 54 करोड पुगेको हो। तर चाहिँ शुद्ध रूपमा 3 अरब 80 करोड रुपियाँ चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एउटा फन्डमा, एउटा कोषमा छ। त्यो कार्यक्रम चाहिँ हामीले निश्चित कार्यविधि बनाएर वडा तहसम्म चाहिँ रोजगारीका कार्यक्रम लैजाने गरी, विकास निर्माणसँग रोजगारीलाई जोड्ने गरी, युवा परिचालन गर्ने गरी, महिला, दलित सम्पूर्ण समुदायलाई चाहिँ मोबिलाइज गर्ने गरी र श्रमसँग चाहिँ रोजगारीलाई, विकाससँग रोजगारीलाई जोड्ने गरी हामी अगाडि बढाउँछौँ। यो कुरा म यहाँहरूको बिचमा प्रष्ट पार्न चाहन्छु। मान्य सदस्यले बजेटका महत्त्वपूर्ण पक्षलाई समर्थन पनि गर्नुभएको छ, प्रशंसा पनि गर्नुभएको छ। हामीले कोभिड केन्द्रित कार्यक्रम अगाडि सारिरहँदाखेरि कोभिडबाट मृत्यु भएका व्यक्तिका परिवारलाई 1 लाख रुपियाँ यो सहयोग उपलब्ध गराउने र कोभिड प्रभावित परिवारलाई चाहिँ रोजगारीसँग अलि अनिवार्य रूपमा जोड्ने गरी पनि हामीले बजेटमा व्यवस्था गरेका छौँ। त्यस्तै गरी यो कतिपय कुराहरू जस्तो
स्वास्थ्य क्षेत्रलाई हामीले दुई भागमा बाँडेर चाहिँ यसपटक बजेट व्यवस्था गरेका छौँ। एउटा कोभिड केन्द्रित स्वास्थ्य सेवा, अर्को चाहिँ नियमित स्वास्थ्य सेवा। नियमित स्वास्थ्य सेवाको निम्ति मान्यज्यूहरूले भने जस्तै हामीले स्वास्थ्य पूर्वाधार जस्तो प्रदेश अस्पताललाई अझै हामी स्तर उन्नति गर्छौँ। 300 शय्याको यो जुन हस्पिटल हो विशेषज्ञ सेवा सहितको त्यसलाई कम्प्लिट गर्ने कुरा र त्यस्तै गरी जिल्ला अस्पतालहरूलाई चाहिँ पूर्वाधार र उपकरण युक्त बनाउने कुरा, त्यस्तै गरी अन्य विभिन्न अस्पतालहरूलाई सहयोग गर्ने कुरा, ट्रमा सेन्टर स्थापना गर्ने लगायतका कुराहरू हाम्रा नियमित स्वास्थ्य सेवालाई पनि अलि प्रवर्धन गरौँ, सुदृढीकरण गरौँ भन्ने हिसाबले बजेट ल्याइएको छ। प्रयोगशालाको व्यवस्था, अब प्रयोगशाला अहिले कोभिडमा जोडिएला, भोलि भविष्यसम्म पनि त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा पनि हामीले बजेटलाई केन्द्रित गरेका छौँ। त्यस्तै गरी यो बर्थिङ सेन्टरको कुरा धेरै आएको छ। बर्थिङ सेन्टरको बजेट चाहिँ यो सशर्त शीर्षकमै एउटा खालको बजेट सङ्घीय सरकारबाट प्राप्त भएको छ। त्योसँग केही बजेट हामीले जोडेर हामीले बर्थिङ सेन्टर स्थापना गर्ने कुरा, बर्थिङ सेन्टरलाई चाहिँ सुदृढ गर्ने कुरा र बर्थिङ सेन्टरमा सुविधा उपलब्ध गराउने कुरामा हामीले कार्यक्रम राखेका छौँ। यसमा चाहिँ कन्फ्युजनमा पर्नु पर्दैन, मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को यो बजेटको महत्त्वपूर्ण पक्ष, म चाहिँ अब यो दाबी त नगरौँ, तर चाहिँ तुलनात्मक रूपमा कुनै पनि प्रदेशभन्दा बढी हामीले प्रशासनिक खर्च कटाउने गरी बजेट ल्याएका छौँ। यहाँहरूले यसको चाहिँ प्रशंसा पनि गर्नुभएको छ। त्यसैले हामीले पुँजीगत यो चाहिँ धेरै शीर्षकमा धेरै बजेट चालु शीर्षकमा राख्नुपर्ने अवस्थामा पनि चालु खर्च घटाउन सकिने चालु खर्च, अनिवार्य रूपमा चाहिँ घटाउन नसकिनेलाई त घटाउन सकिँदैन थियो। जस्तो हामीले यो कोभिड कोषको बजेट चालु शीर्षकमा राख्नुपर्छ। रोजगारीको चाहिँ हामीले रोजगारीका कार्यक्रमलाई केही चालु शीर्षकमा केही पुँजीगत शीर्षकमा राखेका छौँ। चालु शीर्षकमा बजेट बढ्ने नै भयो। त्यसैले त्यति गर्दै पनि हामीले 34%मा चालु खर्चलाई झारेका छौँ। र त्यसमध्ये पनि यो कोभिड र रोजगारीलाई चाहिँ निकाल्ने हो भने, त्यसलाई अलग गर्ने हो भने 25% मात्रै चाहिँ चालु खर्च हुन्छ। त्यसभित्र पनि कार्यक्रम छन्, जस्तो छोरी सुरक्षा कार्यक्रमको कुरा गरौँ अथवा चाहिँ यो सामूहिक बिमाको कार्यक्रमको कुरा गरौँ, यस्ता विभिन्न खालका कार्यक्रम पनि चालु शीर्षकभित्र पर्छन्। त्यो समेत हटाउँदाखेरि चाहिँ 14-15% मात्रै प्रशासनिक खर्च हुन्छ त। यथार्थता त यो हो। त्यहाँ लिएर हामीले प्रशासनिक खर्चलाई साँगुर्याउने निकै धेरै चाहिँ घटाउने प्रयास गरेका छौँ हामीले। त्यो चाहिँ बजेट कार्यक्रम पुस्तिका मान्यज्यूहरूको हातमा पऱ्यो भने यहाँहरूले त्यो कुरा पनि प्रष्ट रूपमा हेर्नुहुनेछ। र अब कतिपय शीर्षक अनिवार्य छन्, यो शीर्षक त राखिएछ नि भन्ने पनि प्रश्न उठ्न सक्छ भोलि। शीर्षक कतिपय चाहिँ कम्पलसरी, कुनै शीर्षक हटाउन नमिल्ने, बजेट जिरो राख्नुपर्ने, कुनै शीर्षकमा केही न केही खर्च हुने भएकोले हिजो चाहिँ 40 लाख रुपियाँ थियो भने आज हामीले त्यसलाई 10 लाखमा घटाएका छौँ। तुलनात्मक रूपमा पनि यहाँले हेरिदिनु होला। अनिवार्य खालका चाहिँ दायित्वहरूका सन्दर्भमा घटाउने काम गरेका छौँ। कतिपय हटाउने कुरा भएको छ, कतिपय घटाउने कुरा भएको छ यो प्रशासनिक खर्चका सन्दर्भमा। जे होस्, यसपटक हामीले 60% टेन्टेटिभ चाहिँ हामीले क्यालकुलेसन गरेर 60% जति हामीले प्रशासनिक खर्च चालु खर्च आर्थिक वर्षको भन्दा घटाएका छौँ। र कतिपय चाहिँ कतिपय शीर्षकमा बजेट नै नराख्ने गरी पनि हामीले व्यवस्था गरेका छौँ। अब मान्यज्यूहरूले भन्नुभयो यो चाहिँ अब मन्त्रीहरूबाटै सुरु गर्नुपर्छ सुविधा कटाउने कुरा। हामीले सुरु गऱ्यौँ त, बजेटमा पनि बोल्यौँ, हामीले प्रतिबद्धता पनि जनाउँदै आएका छौँ। अतिथि सत्कार खर्च हामी लिँदैनौँ, हामीले सञ्चार खर्च चाहिँ हामी लिँदैनौँ। यस्ता केही खर्चहरू हामीले हाम्रो सुविधाबाट घटाएर यो कोभिड कोषमा राख्ने गरी पनि यहाँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी चाहिँ अब राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू र कर्मचारीहरूले पाउने विभिन्न भत्ता, मन्त्रीहरूले राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू र कर्मचारीले जो चाहिँ पाउने भत्ता छ, त्यो भत्ता पनि हामीले चाहिँ कटौती गरेका छौँ। हामीले विभिन्न चाहिँ गोष्ठी सेमिनारहरू पनि कम गर्ने, अनिवार्य रूपमा मात्रै गर्ने, सकेसम्म त्यहाँ खर्च हुन नदिने पनि हामीले गरेका छौँ। पहिले नै यहाँ माननीय मुख्यमन्त्रीजीले पटक त्यो चाहिँ ध्यान आकर्षण पनि गराउनु भएको छ। हाम्रा कार्यक्रम यही आर्थिक वर्षमा पनि हामीले सकेसम्म यो खर्च कटौती गर्ने प्रयास गरेका छौँ। जस्तो मन्त्रीहरूले भत्ता नलिने कुरा, त्यस्तै गरी चाहिँ सरकारले आयोजना गरेका कार्यक्रममा सरकारले भत्ता पनि नदिने र सरकारका तर्फबाट
मन्त्रीहरू सहभागी हुँदा भत्ता नलिने कुरा गरौँ। त्यस्तै गरी सरकारी कार्यक्रमहरू होटेलमा नगर्ने, 2वटा कार्यक्रम अब बाध्यताले हामीले चाहिँ होटेलमा गर्नुपर्ने भयो। जस्तो चाहिँ प्रदेश समन्वय परिषदको बैठक र कर्णाली प्रदेश विकास परिषदको बैठक, त्यो ठुलो सङ्ख्या भएकोले अरू ठाउँमा हामीले सम्भव भएन। त्यस बाहेकका कार्यक्रम हिजोका दिनहरूमा अलि पहिले चाहिँ भएका बाहेक पछिल्लो समयमा हामीले होटेलमा चाहिँ सरकारी कार्यक्रम गरेका छैनौँ। अब हामी झन् गर्दैनौँ। ती कार्यक्रम चाहिँ हामीले खर्च बचाएर मन्त्रालयकै हलमा हामीले गर्ने गरी पनि त्यो कार्यान्वयन नै अगाडि बढाइसकेको कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। यसरी हामीले विभिन्न शीर्षकमा खर्च कटौती गर्ने गरी यो बजेट ल्याएको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। अब अलिकति यो अलि 2वटा विषयमा मान्यज्यूहरूको बढी कन्सर्न सरोकार रहेको छ। यो खास गरी अलि महिला मैत्री बजेट आएन कि, लैङ्गिक मैत्री बजेट आएन कि। अब यो चाहिँ सिस्टमले नै देखाएको के छ भने यो हाम्रो चाहिँ बजेट वक्तव्यको अनुसूचीमा पनि यहाँले हेर्न सक्नुहुन्छ, यो 60 पेजमा। त्यसमा चाहिँ लैङ्गिक उत्तरदायी बजेट कति प्रतिशत भन्ने कुरामा 37% प्रत्यक्ष, 41% अप्रत्यक्ष र 22% मात्रै तटस्थ रहने गरी डेटाले नै बोल्छ। त्यसले अब लैङ्गिक मैत्री बजेटको 2टा पक्ष छ। एउटा चाहिँ नियमित बजेटमा पनि त्यो जोडिन्छ, अर्को कुरा विशेष खालको बजेटमा। त्यसैले हामीले रोजगारमूलक कार्यक्रममा, जीविकोपार्जनसँग सम्बन्धित कार्यक्रममा, सिपमूलक कार्यक्रममा र अलिकति सामाजिक सुरक्षाका कार्यक्रममा महिला केन्द्रित हुने गरी बजेट ल्याएका छौँ। अलिक प्रष्ट भएन भन्ने कुरामा म पनि सहमत छु, म रियलाइज गर्छु। त्यसलाई अलिक प्रष्ट पार्नु पर्थ्यो। वार्षिक कार्यक्रममा त्यो प्रष्ट रूपमा आउने नै छ। त्यस्तै गरी भोलि चाहिँ हामी यो जुन चाहिँ रोजगारमूलक कार्यक्रमको कार्यविधि बनाउँछौँ, त्यति बेला चाहिँ महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू, त्यस्तै गरी अल्पसङ्ख्यक, चाहे मुस्लिम अरू समुदाय होला, सीमान्तकृत वर्ग समुदायलाई हामीले त्यो सेन्टरमा राखेर, अलिक केन्द्रबिन्दुमा राखेर त्यो कार्यविधि बनाउने कुरामा हाम्रो ध्यान जानेछ। त्यसैले यो बजेट आफैमा लैङ्गिक उत्तरदायी बजेट हो, सामाजिक उत्तरदायी बजेट हो। सँगसँगै चाहिँ हामी अब बनाउने ऐन कानुन कार्यविधिमा पनि त्यो कुरालाई चाहिँ मुख्य रूपमा चाहिँ प्राथमिकता राखेर अगाडि बढ्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब जनता सडक कार्यक्रम मान्यज्यूले उठाउनु पनि भएको छ। हामीले यसपटक नयाँ कार्यक्रममा धेरै बजेट छुट्याउन सकेनौँ, नयाँ कार्यक्रम अगाडि बढाउन पनि सकेनौँ। त्यो भनेको के हो भने अब अघि चालु आर्थिक वर्षको भन्दा बजेटको सिङ्गो बजेटकै भोल्युम घटेको छ। यो कुरा त भनिरहनै परेन। त्यसभित्र रहँदाखेरि चाहिँ हामीले कोभिडमा एक्स्ट्रा बजेट केन्द्रित गर्न पर्यो। यो त चालु वर्षमा अथवा विगतका वर्षहरूमा त यो बजेट चाहिँ छुट्याउनु पर्दैन थियो। हामीले खाद्य सुरक्षाको निम्ति, खाद्यान्न सङ्कलनलाई, खाद्यान्न खरिद गर्नका निम्ति छुट्टै बजेट छुट्याउनु पर्यो। रोजगारीका निम्ति हामीले विशेष बजेट छुट्याउनु पर्यो। त्यसले गर्दाखेरि हामीले नयाँ कार्यक्रममा धेरै जान सकेनौँ। यो हाम्रो बाध्यता हो, यो व्यवस्था हो। तपाईँहरूकै मार्गदर्शनमा हामीले कोभिडमा बजेट केन्द्रित गऱ्यौँ, खाद्यान्नमा बजेट केन्द्रित गऱ्यौँ र त्यसपछि आएर चाहिँ रोजगारीमा बजेट केन्द्रित गऱ्यौँ। अब भोलि स्थिति सामान्य भयो भने हामीले कोभिडमा खर्च नभएको बजेट या खाद्यान्नमा खर्च नभएको बजेट या अन्य शीर्षकमा चाहिँ खर्च नभएको बजेट हामीले चाहिँ अरू रेगुलर कार्यक्रममा चाहिँ रकमान्तर गर्न पनि सक्छौँ। आवश्यक पर्दाखेरि चाहिँ भोलि हामी छलफल गरेर पूरक बजेट पनि ल्याउन सक्छौँ। अब यो चाहिँ महामारी एकदम भयावह भयो, अरू बजेट पनि काटेर त्यता हाल्नु पर्यो, त्यति बेला पनि पूरक बजेटको आवश्यकता पर्न सक्छ। अब महामारी चाहिँ नियन्त्रणमा आयो, अब यो समस्या हामीसँग रहेन भनेपछि महामारी केन्द्रित बजेटलाई अन्य रेगुलर कार्यक्रममा राख्नका निम्ति पनि पूरक बजेट चाहिन पनि सक्छ। त्यस्तै गरी कहीँ कतै तलमाथि परेको छ, मिलाउनु पर्नेछ भने मान्यज्यूहरूले चाहिँ त्यो कार्यक्रम हेरेर हामीलाई सुझाव दिनुभयो भने पहिलो चौमासिकमा हामीले रकमान्तर गर्न अथवा चाहिँ यो के अरे जो एकमुष्ट बजेट छ त्यसलाई विनियोजन गर्ने गरी विनियोजन ऐनमा हामीले व्यवस्था गरेका छौँ। पहिलो चौमासिकभित्र कुनै पनि शीर्षकमा रहेको एकमुष्ट बजेट ब्रेकडाउन गर्नै पर्छ। हामीले त्यसपछि चाहिँ त्यो सुविधा पाउँदैनौँ। ऐनमै त्यो व्यवस्था भएपछि हामीले पहिलो चौमासिकमै सम्पूर्ण कुरा चाहिँ बाँडफाँड गरिसक्नुपर्छ। अहिले केही नयाँ योजनाका निम्ति भनेर थोरै बजेट
मन्त्रालयहरूमा एकमुष्ट राखिएको छ त्यो चाहिँ छिटै चाहिँ त्यसलाई ब्रेकडाउन गर्छौँ। अर्को एकमुष्ट रहेको रोजगारीको कार्यविधि बनाएर हामी ब्रेकडाउन गरि नै हाल्छौँ। यसमा धेरै यो शङ्का र चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब जनता सडक कार्यक्रमको सन्दर्भमा ठिक छ, यो लोकप्रिय पनि छ, जनताले पनि बुझ्ने, यो भाषा पनि बुझ्ने र कार्यक्रमले पनि जनतालाई सम्बोधन गरेको छ। हामीले के गरेको हो त भन्दाखेरि मान्यजीहरूका पनि सुझाव यस्तै आएका हुन् र जनता सडक कार्यक्रम निरन्तर छ, यो अन्त्य भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, यो कार्यक्रममा यो चालु आर्थिक वर्षमा छुट्याइएको बजेट धेरै जसो कार्यान्वयन भएको छैन, थोरै मात्रै कार्यान्वयन भएको होला, विभिन्न कारणले कार्यान्वयन हुन सकेन। त्यसैले त्यो कार्यक्रमलाई पनि निरन्तरता दिने र त्यसमा चाहिँ जो टेन्डर भइसकेका योजनाहरू हुन् त्यसलाई पनि निरन्तरता दिने, टेन्डर नभएका कार्यक्रमलाई पनि टेन्डर गर्ने र यो बजेटलाई चाहिँ कायम राख्ने गरी हामीले चाहिँ यो जनता सडक कार्यक्रमको बजेट हामीले निर्धारण गरेका हौँ। र भोलि यो शीर्षक छँदैछ, कार्यक्रम निरन्तर छ। भोलि स्थिति सामान्य भयो, सबैको बिचमा सहमति भयो भने हामीसँग रहने बजेट, हामीले त्यो बजेट लुकाएर राख्नु पनि पर्दैन, त्यो बजेट चाहिँ साँचेर राख्नु पनि पर्दैन। जनता सडक लगायतका अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा हामीले चाहिँ थप्न सक्छौँ। यो कुरा पनि म यहाँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। अब अर्को कुरा, मान्यजीहरूले उठाएको अत्यन्त एकदम महत्त्वपूर्ण कुरा कार्यान्वयनको कुरा छ। कार्यान्वयन पेचिलो छ। हामी अत्यन्त धेरै चाहिँ प्रयत्न गर्दा गर्दै पनि, धेरै हुटुटी हुँदाहुँदै पनि, दौडधुप गर्दा गर्दै पनि, निकै धेरै मेहनत परिश्रम गर्दा गर्दै पनि विभिन्न कारणले बजेट कार्यान्वयन नभएको कुरालाई हामीले स्वीकार गर्नै पर्छ। अब यो आर्थिक वर्षको पहिलो चौमासिकमा हामीले जुन चाहिँ सङ्गठन संरचना र व्यवस्थापनको काममा हामी अलि बढी लाग्यौँ। एउटा काम चाहिँ त सकियो, त्यसले पुरानो संरचना अनुसार चाहिँ हामीले बजेट ल्यायौँ। नयाँ संरचना बनाउँदाखेरि त्यो बजेट नै ट्रान्सफर गर्न पनि समय लाग्यो, सिस्टमले पनि धेरै काम गर्न सकेन। त्यसले गर्दा पहिलो चौमासिकमा हामीले बजेट खर्च गर्न धेरै सकेनौँ। दोस्रो चौमासिक भनेको हाम्रो प्रदेशको निम्ति अलि प्रतिकूल समय पनि हो। हिमाली पहाडी जिल्लाहरू बढी भएकोले कार्यान्वयन गर्न चाहिँ कठिन पनि भयो, तर पनि केही कार्यान्वयन अगाडि बढेको थियो र त्यो कार्यान्वयन चाहिँ तेस्रो चौमासिक सुरु हुँदासम्म तीव्रतामा गइरहेको बेलामा यो कोभिडको प्रभावले गर्दाखेरि हामी रोकिनु पर्यो। सबै कुरा अवरुद्ध भए। सङ्घीय सरकारको बजेट पनि कार्यान्वयनको अवस्था निराशाजनक छ, अरू प्रदेशहरूको पनि निराशाजनक छ, हाम्रो पनि त्यस्तै छ। अब अरूलाई देखाएर हामी चाहिँ जोगिन खोजेको पनि होइन, यो परिस्थिति अवस्थाले हामीलाई त्यहाँ पुर्यायो। र आगामी आर्थिक वर्षमा हामीले बजेट कार्यान्वयनका निम्ति केही निश्चित आधारहरू हामीले तयार पारेका छौँ। जस्तो कानुनी आधारहरू तयार भएका छन्, हामीले कतिपय कार्यविधिहरू निर्माण गरेका छौँ। त्यस्तै गरी संरचनाहरू जिल्ला जिल्लामा विकास सम्बन्धी मन्त्रालयका दुईवटा कार्यालय, विषयगत कार्यालयहरू स्थापना भएका छन्। लोकसेवा आयोग सम्बन्धी ऐनले पूर्णता पाएको छ, अब लोकसेवा आयोग गठन हुन्छ। हामीले केही मन्त्रालयहरूमा प्राविधिक जनशक्ति पनि आपूर्ति गऱ्यौँ र भोलि आवश्यक पर्दा प्राविधिक जनशक्ति थप्न पनि सकिन्छ। र त्यस्तै गरी लोकसेवा आयोग गठन भइसकेपछि हाम्रो थायी पदपूर्ति पनि हुन्छ, किनभने अहिले त 2555मा 1300 जति मात्रै जनशक्ति छ, कर्मचारी छन्। त्यसले गर्दा पनि हामीले कार्यान्वयनमा कठिनाइ भएको हो। हामी त्यो जनशक्ति पनि बढाउने, यो चाहिँ संरचनाहरूलाई पनि चुस्त र व्यवस्थित गर्ने गरी बजेट कार्यान्वयनको एउटा आधार तयार भएको छ। र मान्यजीहरूलाई एउटा प्रश्न के पार्न चाहन्छु भने, गत आर्थिक वर्षमा भनौँ चालु आर्थिक वर्षमा पूर्वाधार विशेष कार्यक्रम लगायतका कार्यक्रमहरू, मुख्यमन्त्री रोजगार कार्यक्रम हामीले आफूले कार्यान्वयन गर्न सकेनौँ। स्थानीय तहलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति हामीले त्यो बजेट उपलब्ध गरायौँ। त्यसले केही समस्याहरू पनि उत्पन्न गरे। यस्ता प्रदेश सरकारका शुद्ध कार्यक्रमहरू अब चाहिँ अनुदानको रूपमा स्थानीय तहमा हस्तान्तरण भएर जाने बजेट र कार्यक्रम त स्थानीय तहले नै कार्यान्वयन गर्ने भयो। र समानीकरण अनुदान र राजस्व बाँडफाँड त स्थानीय तहमा को सञ्चित कोषमा जान्छ, त उहाँहरूले आफूले आफ्नो हिसाबले बाँडफाँड गर्नुहुन्छ। त्यस्तै गरी समपूरक विशेष र सशर्तका चाहिँ कार्यक्रम पनि स्थानीय तहले नै कार्यान्वयन गर्ने हो हाम्रो चाहिँ कानुन र कार्यविधि अनुसार। त त्यसबाहेक प्रदेश सरकारका आफ्ना कार्यक्रमहरू कार्यान्वयन
प्रदेशकै कार्यालयहरूले गर्नेछन्। त्यसमा चाहिँ जनशक्ति थप्ने कुरा, अन्य व्यवस्थापन गर्ने कुरा हामी गर्छौँ। अब चाहिँ प्रदेश सरकारले गर्न सक्ने, प्रदेश सरकारका कार्यालयहरूले गर्न सक्ने कार्यान्वयन प्रदेश सरकारले नै गर्ने छ भन्ने कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब यो मन्त्रीका निर्वाचन क्षेत्रमा बजेट केन्द्रित भयो कि, यो बजेट वक्तव्यमा पनि त्यस्तो कहीँ आयो कि, त्यसो भए अलि प्रश्न पार्नका निम्ति म अनुरोध गर्न चाहन्छु। भोलि वार्षिक कार्यक्रम पनि यहाँले हेर्नुहुनेछ, त्यसमा पनि हेरेर यहाँले त्यस्तो कमजोरी भएको भए त्यसको बारेमा प्रश्न पनि पार्नुहोला। यो चाहिँ यो तथ्यसहित यहाँहरूले चाहिँ कुरा राख्दाखेरि सच्याउनु पर्ने ठाउँमा हामीले सच्याउला, नत्र भने मन्त्रीका चाहिँ निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गर्ने गरी यसपटकको बजेट आएको छैन, यसपटकको कार्यक्रममा त्यसरी आउँदैन भन्ने कुरा पनि म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। र दुर्गम र पछाडि परेको क्षेत्र वर्ग समुदायलाई प्राथमिकता दिने कुरामा पनि हामीले सकेसम्म त्यो प्रयास गरेका छौँ। आन्तरिक स्रोत बढाउने जो चाहिँ सुझाव आएको छ, बजेटमा पनि केही बोलेका छौँ हामी। भोलिका दिनहरूमा पनि यहाँहरूको सहयोग लिएर हामीले आन्तरिक स्रोत पहिचान गर्ने, राजस्वका स्रोतहरू खोज्ने कुरा हामी गर्नेछौँ। हाम्रो स्रोत सीमितताले गर्दाखेरि हाम्रो स्रोत कम छ, त्यसलाई बढाउँदै जानुपर्ने छ। र अर्को यो 6% आर्थिक वृद्धि दरको जुन कुरा ल्याउनु भएको छ, यसमा कन्डिसन सहित हामीले बोलेका छौँ। हामीले के भनेका छौँ भने हालको विषम परिस्थिति सामान्य हुनासाथ, सामान्य भइसकेपछिको अवस्थामा बजेट कार्यान्वयनबाट चालु एवं निर्माणाधीन आयोजनाहरूको कार्यान्वयनमा तीव्रता आउने, रणनीतिक भौतिक पूर्वाधारको निर्माण कार्य अघि बढ्ने र नागरिकको सहज जीवनयापनको वातावरण तयार हुनेछ। यस बजेटको कार्यान्वयनबाट अनि हामीले त्यो सामान्य स्थिति बन्दाखेरि 6%सम्म आर्थिक वृद्धि हुन सक्ने अपेक्षा गरेका छौँ। यो अपेक्षा गर्नु चाहिँ नाजायज होइन, हामीले त्यो महत्त्वाकाङ्क्षी पनि होइन। अब असामान्य भयो, एकदम चाहिँ भयावह स्थिति भयो भने अहिलेको अवस्था पनि बिग्रिन सक्छ। यो कुरा पनि म यहाँहरूलाई चाहिँ प्रश्न पार्न चाहन्छु। त्यस्तै गरी मैले चाहिँ मान्यज्यूहरूसँग अब अन्तिममा 1-2टा कुरा मात्रै राख्न चाहन्छु। यो अधुरा योजनाहरूको सन्दर्भमा यहाँले शङ्का गर्न पर्दैन। अधुरा योजनाहरूमा हामीले कुनै पनि अधुरा योजना, कुनै पनि क्रमागत योजना, अहिले सम्पन्न नभएका योजनालाई प्राथमिकता दिएका छौँ। त्यसले गर्दा पनि नयाँ योजनाहरूमा बजेट हामीले धेरै छुट्याउन नसकेका हौँ। कति सम्भव भयो, हाम्रो स्रोतले कति थ्याक्न सक्यो, तर चाहिँ हामी अधुरा योजनालाई सम्पन्न गर्ने गरी निरन्तरता दिने, क्रमागत रूपमा चाहिँ अगाडि बढाउने कुरा बजेटमा आएको छ। यो वार्षिक कार्यक्रममा त्यो अझै प्रष्ट रूपमा आउनेछ। त्यस्तै गरी अब हामीले अलिकति छलफल गर्नुपर्ने भनेको योजना छनौट प्रक्रियामा कसरी सुधार गर्ने होला। यो असाध्यै धेरै असजिलो पनि भएको छ। त्यसैले हामी सबैको चाहिँ छलफलबाट समितिहरूले पनि यसमा सहयोग गर्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु, योजना छनौटको प्रक्रिया के बनाउने होला, कस्तो बनाउने होला। हामी अहिलेसम्म अन्यलमै पनि रह्यौँ, यसमा चाहिँ कुनै अप्ठ्यारो पनि मान्नु पर्दैन। यसको विधिको बारेमा, प्रक्रियाको बारेमा हामी छलफल गरौँ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। अब यसपटकको त हामीले बजेट ल्याइसक्यौँ, केही अब एकमुष्ट बजेटका बारेमा पनि छलफल गरौँ, त्यसको चाहिँ यो ब्रेकडाउन कसरी गर्ने भन्ने कुरामा, र आगामी आर्थिक वर्षको निम्ति एउटा ठोस एउटा निष्कर्षमा हामी पुग्नै पर्छ। त्यस्तै गरी उपभोक्ता समितिमा जनप्रतिनिधि नरहने कुरालाई यहाँले प्रशंसा गर्नुभएको छ। अब राजनीतिक व्यक्तिहरू पनि नरहने, राजनीतिक पदाधिकारी पनि नरहने खालकोमा जाने हो भने हामी यो कार्यविधि बनाउने बेलामा छलफल गरौँ। यहाँहरूको चाहिँ त्यही खालको सुझाव हुन्छ भने राजनीतिक पदाधिकारी र जनप्रतिनिधिहरू उपभोक्ता समितिमा नरहने व्यवस्था किटानीका साथ कानुनी रूपमा गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यस्तै गरी 1 करोडसम्मको चाहिँ कार्यक्रमहरूमा मेसिन उपकरण प्रयोग नगर्ने कुरा, यो डोजर आतङ्कले धेरै समस्या उत्पन्न गरेको छ। त्यसले यसलाई कम गरौँ भन्ने हिसाबले नै यो प्रस्ताव आएको एक। अर्को कुरा चाहिँ मान्छेलाई चाहिँ रोजगारीसँग जोड्ने, श्रमसँग जोड्ने, श्रमसँग जोडिँदाखेरि रोजगारी पनि सिर्जना हुन्छ भन्ने हिसाबले यो चाहिँ प्रस्ताव आएको हो। र यसमा कतिपय अब हामीले यसको पनि कार्यविधि बनाउनुपर्छ। कार्यविधि बनाउँदाखेरि छलफल गरौँ। त्यसमा अब कतिपय हार्ड कटिङको कुरा होला, सडक बनाउनु पर्ने छ, पहरो छ, त्यहाँ चाहिँ मान्छेले अब खनेर चाहिँ सम्भव छैन भने त्यस्तो एउटा केही अप्सन, केही विकल्प त खोज्नै पर्ला। तर आम रूपमा साना योजनाहरूमा 1 करोडभन्दा तलका योजनाहरू जो उपभोक्ता समितिहरूले गर्न सक्छन्, त्यस्ता योजनाहरूमा श्रमको प्रयोग गरौँ भन्ने उद्देश्यले हामीले यो प्रस्ताव ल्याएका हौँ।
म मान्यज्यूहरूसँग यसका निम्ति पनि सहयोग गर्न म अनुरोध गर्दछु। त्यस्तै गरी अब यो हामीले राष्ट्रिय स्तरका धेरै सडकहरू धेरै आयोजनाहरू बजेटमा चाहिँ राख्ने काम गरेनौँ। व्यावहारिक रूपमा चाहिँ हामीले कार्यान्वयन गर्ने गरी कार्यान्वयन गर्नुपर्ने कुरा मात्रै राखेका छौँ। जस्तो सुर्खेत हिल्सा सडक एउटा सिम्बोलिक रूपमा बोलेका हौँ। त्यो चाहिँ सङ्घीय सरकारसँग हामीले लबिङ गरिरहेकै छौँ। हामी चाहिँ सरकारको तर्फबाट मान्य मुख्यमन्त्रीज्यू हामी सबै लागेका छौँ। सङ्घीय चाहिँ मान्यज्यूहरू लाग्नुभएको छ, प्रदेश सभाका मान्यज्यूहरू हामी सबै लागिरहेकै छौँ। उत्तर दक्षिण कोरिडोर अन्य महत्त्वपूर्ण सडकहरूका सन्दर्भमा पनि हामी प्रयास गरिरहेकै छौँ। त्यसमा सङ्घीय सरकारसँग हामीले अझै बढी जोड गरौँ भनेर यो बजेटमा चाहिँ साङ्केतिक रूपमा सम्बोधन गरिएको हो। त्यस्तै गरी कतिपय चाहिँ कार्यक्रमहरू जस्तो यो केही चाहिँ कार्यक्रम सङ्घीय सरकारसँग मिलेर गर्नुपर्ने कार्यक्रमहरू छन्। त्यस्ता कार्यक्रमहरूको सम्बन्धमा हामीले सङ्घीय सरकारसँग समन्वय र सहकार्यमा कार्यान्वयन गर्छौँ भनेर हामीले यहाँ उल्लेख गरेका छौँ। त्यस्तै गरी यो जस्तो चाहिँ प्रोजेक्ट ब्याङ्कको कुरा छ। प्रोजेक्ट ब्याङ्क त धेरै हदसम्म तयारी अवस्थामा पनि छ। यसपटक हामी MTF यो मध्यमकालीन खर्च योजना पनि मान्यज्यूहरूको हातमा पुर्याउने छौँ। त्यस आधारमा यो परियोजना ब्याङ्क योजना आयोगले चाहिँ तयार गरिरहेको छ। यसलाई हामी कम्प्लिट गर्छौँ। त्यही भएर बजेटमा बोलेका पनि हौँ। कृषि क्षेत्रमा बजेट कम भयो कि भन्ने कुरामा आवश्यक बजेट छुट्टिएको छ हाम्रो चाहिँ हैसियत अनुसार। त्यसमा चाहिँ अब कृषि क्षेत्रमा खास गरी मल बिउ बेर्ना औजार कृषि औजार ढुवानी लगायतका क्षेत्रमा बजेट केन्द्रित पनि गरेका छौँ। र बाढी पीडितहरूलाई बजेट कम भयो भन्ने सन्दर्भमा चाहिँ मान्यज्यूहरूले एउटा सरोकार देखाउनु भएको छ। बाढी पीडितहरूको आवास निर्माण गर्ने कार्यक्रम यसपटक पनि यो कन्टिन्यू छ। चालु आर्थिक वर्षमा कति खर्च हुन्छ अब अन्तिमसम्म केही खर्च यसपटक पनि हुन्छ। आगामी आर्थिक वर्षमा हामीले यसलाई सम्पन्न गर्छौँ। त्यसका निम्ति हिसाब गरेर यतिसम्म बजेट 5 करोडले पुग्न सक्छ भन्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्रस्तावमा हामीले यो बजेट छुट्याएका हौँ। अपुग भयो भने बाढी पीडितका निम्ति नपुग्ने बजेट हामीले अन्य स्रोतबाट व्यवस्था गर्छौँ। यो समस्या चाहिँ हामीले यसपटक चाहिँ सम्पन्न गर्छौँ भन्ने कुरा चाहिँ म यहाँहरूसँग विशेष रूपमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब यो बजेट छलफलकै क्रममा एउटा स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधाको विषय पनि आएको छ। यस सवालमा हामीले छलफल गरेर उहाँहरूको पनि सुझाव लिएर अब हिउँदे अधिवेशनमै यसलाई हामी संशोधन गर्ने तयारीमा थियौँ। अकस्मात यो कोभिड-19 को कारणले लकडाउनको कारणले हाम्रो प्रदेश सभाको अधिवेशन बिचमा सूचनाबाट टुङ्ग्याउनु पर्यो। त्यसैले यो ढिलो भएको थियो। यसपटक सायद दर्ता भइसकेको छ। हामीले यसै अधिवेशनबाट स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन संशोधन गरेर उहाँलाई सेवा सुविधा उपलब्ध गराउने गरी यो काम सम्पन्न गर्छौँ। मान्य सदस्यज्यूहरू मान्य सभामुखज्यू, मैले चाहिँ यहाँ उठेका केही विषयहरू प्रश्न पार्ने कोसिस गरेको छु। मान्यज्यूहरूले दिएका अत्यन्त महत्त्वपूर्ण सुझावहरू भोलिका दिनहरूमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। घनीभूत रूपमा यहाँले छलफल गरेर एकदम महत्त्वपूर्ण एउटा मार्गदर्शन दिनुभएको छ। भोलि मन्त्रालयगत छलफलहरूमा पनि यहाँले यस्तै किसिमका रचनात्मक सुझावहरू दिनुहुनेछ र सरकारलाई चाहिँ कतिपय कमजोरी भएका कुरामा सच्चिने र अगाडि बढ्नका निम्ति एउटा ऊर्जा उत्साह यहाँले जुन उपलब्ध गराउनु भएको छ, ऊर्जा उत्साह थप्नु भएको छ। थप यहाँहरूको सहयोगको थप सुझाव र मार्गदर्शनको अपेक्षासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।